अर्थमन्त्री प्रकाश शरण महतको दाबी सूचना दिनेलाई मैले पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन समातिएको भन्दै गरे ठुलो घोषणा। 100 किलो सुन ल्याउने दिलीपको परिवारको अवस्था नाजुक घटनाले गाउँले सबै चकित। सुन तस्करीको छानबिन गर्न दुई निकाय बीच जुहारी। 100 किलो सुन तस्करीमा अन्तर्राष्ट्रिय आपराधिक गिरोहको संलग्न। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज, सभापति र महामन्त्रीले जवाब दिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दीपक मल्होत्रासँग भएका सबै सम्झौता खारेज गर्न नेकपा माओवादी केन्द्र वाइसिएलको माग। एक मन्त्री र एक राज्यमन्त्री लिएर सुदूरपश्चिम सरकारमा जाँदै नागरिक उन्मुक्ति पार्टी। काठमाडौँका विद्यालयमा बालेन्द्र शाहको एक्सन। व्यवस्थापन समिति भङ्ग, वडा अध्यक्ष नै समितिको अध्यक्ष हुन पाउने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक सातामा आज स्वदेश फर्किँदै र गृहमन्त्री नारायण काजी श्रेष्ठ, एआइजी द्वय ग्यावाली र वज्राचार्यलाई हटाउन देउबा परिवारको निकै जोडबल। भ्रष्टाचारीहरूलाई बचाउने निकै ठुलो चलखेल। कसकसले भ्रष्टाचारीहरूको साथ दिँदै र राम्रा नेतालाई हटाउन खोजिरहेका छन् त? यसबारे सम्पूर्ण जानकारी। यता काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछानेको निकै कडा घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन बरामद गर्न सफल भएको दावी गरेका छन्। बुटवल पुगेका अर्थमन्त्री महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद गरेको दावी गरेका छन्। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्रे सवारीको पार्ट्स ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार चलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। यस्तै एक फरक प्रसङ्गमा अर्थमन्त्री प्रकाश शरण महतले नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गराउने समेत बताएका छन्। दर्शक महानुभावहरू, तर अर्थमन्त्रीले सूचना दिनेलाई मैले 50 लाख पुरस्कारको व्यवस्था गरेकोले 100 केजी सुन पक्राउ परेको भन्ने यता बताए तापनि 100 किलो सुन ल्याउने दिलीपको परिवारको अवस्था भने यता नाजुक देखिएको छ। दर्शकबिन, यता 100 किलो सुन नेपाल ल्याउने रेडी ट्रेडर नामक कम्पनीका सञ्चालकै घरमा हेरेर जाँदा घरको अवस्था भने बिजोक रहेको छ। नेपालको इतिहासमै 100 किलो सुन समातिएको यो पहिलो पटक हो, जसको मूल्य 100 करोडभन्दा बढी हुन्छ। 100 करोडभन्दा बढी मूल्य रुपियाँको सुन ल्याउने मान्छेको घरमै पुग्दा आश्चर्य लाग्छ। 21 वर्षका दिलीप भुजेलको कम्पनीले मोटरसाइकलको ब्रेक सुमा जोडेर सुन ल्याएको थियो। त्यो सुन समातिएपछि 21 वर्षका युवक दिलीप पनि समातिएका छन्। दोलखाको चरीकोटबाट 4.5 घण्टाको मोटरसाइकल यात्रापछि टिभी जर्नलिस्ट पुगेका थिए। दिलीपको घर परिवार र परिवेश हेर्दा 100 किलो सुन यिनले कसरी ल्याए होलान् भन्ने प्रश्न पनि मनमा उल्झिएको छ। तस्बिरमा देखिएको यो घर दर्शक महानुभावहरू 100 किलो सुन ल्याउने नेपालको कम्पनीका मालिक दिलीप भुजेलको हो। कानुनको दृष्टिमा रेडी ट्रेडर्सका सञ्चालक 21 वर्षका दिलीप भुजेल हुन्। यो घर उनी भुजेलको हो। दोलखाको मोलुङ गाउँपालिका वडा नम्बर 1 पवटी गाउँमा रहेको यो घरमा दर्शक महानुभावहरू टोली पुग्दा अचम्मै लागेको छ। दर्शकबिन, 100 किलो सुन ल्याउने दिलीपको पारिवारिक अवस्था भने नाजुक देखिएको छ। घटनाले गाउँले समेत चकित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यता भने सुन तस्करीको छानबिन गर्न दुई निकाय बीच जुहारी देखिएको छ। हङकङबाट नेपाल हुँदै भारत तस्करीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झन्डै 100 किलोग्राम सुनको छानबिन प्रक्रियालाई लिएर दुई निकाय बीच जुहारी सुरु भएको छ। विमानस्थलबाट बाहिरिएको सुन पक्राउ गरेको राजस्व अनुसन्धान विभागले छानबिन पनि आफूले नै गर्ने भन्दै छानबिन प्रक्रियालाई अगाडि बढाएको छ। राजस्वले अनुसन्धानमा अन्य निकायको आवश्यकता नरहेको टिप्पणी गर्दै आफैले अनुसन्धान
अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने समेत बताएको छ। गृह मन्त्रालयले आफूले यसको विस्तृत छानबिन गर्न पाउनुपर्ने माग गरे पनि मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत रहेको र हरेक कुरा प्रधानमन्त्रीलाई नै जानकारी गराउने भएकाले अन्य निकायको सहयोग आवश्यक नपर्ने बताउँदै आएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यो सुन तस्करी काण्डमा सङ्गठित अन्तर्राष्ट्रिय गिरोह समेत जोडिएकाले यसको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो तथा उपत्यका शाखा अनुसन्धान महाशाखाले गर्नुपर्ने बताउँदै आउनु भएको छ र यस विषयमा मन्त्रालयमा गम्भीर रूपमा छलफल भइरहेको एक मन्त्रालयका उच्च अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीले भने उक्त सुन तस्करी काण्डमा चिनिया, भारतीय र नेपाली नागरिकहरूको मिलो महत्त्व रहेकोले राजस्व अनुसन्धान विभागले मात्रै अनुसन्धान गर्दा शङ्काको घेरामा रहेका व्यक्तिहरू भाग्न सक्ने चिन्ता मन्त्रीज्यूले व्यक्त गर्नुभएको छ। दर्शकबिन यता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका केही उच्च अधिकारीहरूले भने यो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सबै निकायको मिलोमत्व भएको आशंका भएकाले प्रहरीलाई यो विषयमा अनुसन्धान गर्न दिँदा अनुसन्धान प्रभावित हुने भन्दै विभागले मात्रै छानबिन गर्ने बताएका छन्। दर्शकबिन अब तपाईहरूले कसले यो छानबिन गरोस् भन्ने चाहनुहुन्छ? गृह मन्त्रालय मातहत या दर्शक महानुभावहरू प्रधानमन्त्री मातहत? दर्शकबिन यता भने नेकपा माओवादी केन्द्र निकट युवा सङ्गठन योङ कम्युनिस्ट लिग वाइसिएलका अध्यक्ष सुबोध राज सिरपालीले सुनकाण्डमा मुछिएका विवादित व्यवसायी दीपक मल्होत्रासँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका सम्झौताहरू खारेजीको माग गरेका छन्। व्यवसायी मल्होत्रा 100 किलो सुनकाण्डमा मुछिएका व्यवसायी हुन्। यद्यपि उनीलाई अहिलेसम्म अनुसन्धानका लागि कुनै पनि निकायले बोलाएको छैन। मल्होत्रा पटक पटक सुनकाण्डमा मुछिँदा पनि सरकारले कारबाहीको दायरामा ल्याउन नसकेको अध्यक्ष सिरपालीले बताएका छन्। यसैबीच सरकार दीपक मल्होत्रासँगको सम्झौता खारेज गरोस्। पटक पटक सुन प्रकरणमा मुछिएका उनी किन पक्राउ पर्दैनन्? सरकार यस्तोलाई अनुसन्धान गर्न ढिला गर्नु हुँदैन। नेपाललाई सुन चोरीको मार्ग बनाएर कहाँ सप्लाई गर्दछन्, तुरुन्तै अनुसन्धान होस्, कारबाही होस्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको आगमन कक्षा पार्किङ सहित लगायतका संरचनाहरू व्यवसायी मल्होत्राले लिजमा लिएर भाडामा दिएका छन्। विमानस्थलको क्लोज सर्किट टेलिभिजन सीसीटीभी आइएमएस ग्रुपको नियन्त्रणमा रहेको पाइएको छ। विमानस्थल बाहिर र भित्रका गतिविधि हेर्न जडान गरिएका सीसीटीभीको मुख्य नियन्त्रण कक्ष उक्त ग्रुपको नियन्त्रणमा रहेको पाइएको हो। सीसीटीभीमा कैद हुने गतिविधि सिधै कम्पनीका कर्मचारीको पहुँच उक्त ग्रुप पनि व्यवसायी मल्होत्राले नै सम्हाल्ने गरेको बुझिएको छ। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दीपक मल्होत्रासँग भएका सबै सम्झौताहरू खारेज गर्न माग गरिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका विद्यालयहरूमा बालेन्द्र शाहको निकै कडा एक्सन चलेको छ। व्यवस्थापन समिति भङ्ग भएको छ। वडा अध्यक्ष नै समितिको अध्यक्ष हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाले आफूहरू मातहतका सम्पूर्ण सामुदायिक विद्यालयहरू व्यवस्थापन समिति भङ्ग गर्ने निर्णय गरेको छ। महानगरपालिकाको नगरसभा बैठकले सामुदायिक विद्यालयहरूको विद्यालय व्यवस्थापन समिति भङ्ग गरी समिति अध्यक्षको जिम्मेवारी सम्बन्धित वडा अध्यक्षलाई दिने निर्णय गरेको बताइएको छ। नगरसभाले पारित गरेको निर्णय सामान्यता 15 दिनभित्रमा प्रमाणीकरण गर्ने चलन छ, तर प्रमाणीकरण भएको भोलिपल्टदेखि नै पुरानो समिति स्वतः भङ्ग हुनेछ भने वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्ने बताइएको छ। यद्यपि नगरसभाले पारित गरेको उक्त निर्णय हालसम्म प्रमाणीकरण भने भइसकेको छैन। नगरसभाबाट पारित भएको प्रस्ताव प्रमुख प्रशासकीय अधिकृतबाट प्रमाणीकरण भएपछि मात्रै राजपत्रमा प्रकाशित हुने बताइएको छ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुने महानगरको उक्त निर्णयप्रति सामुदायिक विद्यालयहरूको का अध्यक्ष तथा प्रधानहरूले भने असन्तुष्टि जनाउँदै आएका छन्।